हेलो एन्ड नमस्ते एभ्रीवन एन्ड वेलकम ब्याक टु माई च्यानल. सो फर्स्ट अफ अल प्लिज एउटा सब्सक्राइब गरिदिनु होला. यदि जुलाई मन्थभित्र 15K सब्सक्राइबर पुग्यो भने चाहिँ मैले दुईवटा पब्जी टिमको जर्सी गिभ अवे गर्नेछु. र आजको फर्स्ट अपडेट रहेको छ आइएटको तर्फबाट. आइएटले डोमेन र अक्टोपसलाई वेलकम गर्नुभएको छ. एन्ड नेक्स्ट अपडेट रहेको छ फ्र्याक सरको तर्फबाट. अब उहाँले कम्पी खेल्नुहुन्छ कि नै भनेर सेयर गर्नुभएको छ. त्यसको सानो क्लिप तपाईँहरू हेर्न सक्नुहुन्छ. आउनु त अन टप एकछिन मिल्छ भने फ्री हो भने गेम हाने एक दुई गेम अनि भयो कमब्याक गरिदियो फ्र्याक. हाम्रो जिरो त गेम हान्न थालिसक्यो ए गेम रे सरी काम हान्न थालिसक्यो. अब कमब्याक त जिरोको त गाह्रै पर्ला के अरे. मेरो चाहिँ खै थाहा छैन यार नट फिक्स्ड यार. मेरो नि अनाउन्समेन्ट आइहाल्छ नि के त्यस्तो केही भयो भने. तर सायद खेल्ला कि पिएमपिएल चाहिँ नपाएला खेल्न. बाई ओके बाई बाई बाई. आमा अन टपको एक्जाम त केटा थाहा होला नि. एन्ड नेक्स्ट अपडेट रहेको छ लिक्विडको तर्फबाट. यो चाहिँ पुरानो कुरा रहेको छ कि उहाँहरूले एलिमेन्ट्रिक्स किन लिभ गर्नुभयो भनेर सेयर गर्नुभएको छ. त्यसको नि सानो क्लिप हेर्न सक्नुहुन्छ. ओके अनि एलिमेन्ट्रिक्स छोड्दाखेरि मलाई याद भएसम्म म्युचुअल अन्डरस्ट्यान्डिङवाला एन्डिङ थिएन सर. थिएन त्यो त थिएन. कतिलाई लाग्छ अझै पनि अब म्युचुअल थियो अनि त्यस्तो त्यसरी पोर्ट्रे गरेपछि चाहिँ त्यो म्युचुअल थियो भनेर गल्ती हाम्रो नि भन्छ कतिले धेरै जस्तो अहिले चाहिँ. तर अब उताबाट नि अब उनीहरूले जाऊ भने अन्त अब उनीहरू अब हिजोले चाहिँ जाऊ भनेपछि आएको खास गरी चाहिँ कतिलाई चाहिँ लाग्छ यति त्यसले छोडेको भन्ने चाहिँ लाग्दो रहेछ. त्यो राम्रो एक्सप्लेन गर्नु नपाएर होला. पोट्रे त्यसरी भयो नि त अब म्युचुअली गरेको भन्ने हिजोले नि अनि त्यो कुरा चाहिँ मलाई नराम्रो चाहिँ लागेको थियो. त्यही कुराले नि अहिले चाहिँ त्यही के नराम्रो लाग्यो लिक्विडलाई एलिमेन्ट्रिक्सबाट. त्यस्तो अब त धेरै पछाडिको कुरा भयो. अब निस्केर पनि फरक पर्दैन होला. बट स्टिल इफ यु वान्ट टु शेयर धेरै डिपली चाहिँ नजाउँ. त्यही अब जस इमोसनली चाहिँ अट्याच थियो भनौँ रियाक्समा होइन. अनि पछि चाहिँ त्यो निस्किसकेपछि पनि कस्तो भयो भने चाहिँ ब्लेम चाहिँ अलिकति बढी यता आयो कि हुन्छ नि तिमीहरूले छोडेको भन्ने जस्तो ब्लेम आयो. तर त्यो स्टोरी त त्यो होइन नि त. उनीहरूले जा भनेर गएको हो नि त खास गरी. त्यो खास गरी कुराहरू त्यही हो. एन्ड नेक्स्ट अपडेट रहेको छ डिआरएस रुल्सको तर्फबाट. उहाँले पिएमडब्ल्यूआई गेम प्ले रिगार्डिङ केही कुराहरू सेयर गर्नुभएको छ. त्यसको नि सानो क्लिप हेर्न सक्नुहुन्छ. दाइ डिआरएस किन लेट जोन छिट्छ? लेट जोन छिट्छ अब हाम्रो प्लेइङ स्टाइल त्यही हो. एज क्लियर गर्दै खेल्ने हो. डिआरएसले सेन्टर खेल्दा राम्रो खेल्दा के भनेको सेन्टर खेल्ने कोसिस गरे हो कि केटा. अब हामीले नि सब ट्राई गरे हो कि. अब सेन्टर छिर्दाखेरि निस्किनै गाह्रो हुन्छ अनि त्यो कारणले नि हामीले सेन्टर नखेल्यो हो कि. अब कुनै सिचुएसनमा सेन्टर खेलिन्छ कुनैमा चाहिँ धेरै जस्तो हामीले एजलाई प्रिफर गर्छौँ क्या. अब ट्राई त गर्ने हो भने जुन सजिलो छ त्यो अनुसारले खेल्ने हो. अनि सेन्टर कि एज खेल्ने हो पिएमडब्ल्यूआई अब त्यहाँको हेरेर हुन्छ यार. त्यहाँ त सेन्टर खेल्ने हो ढुक्क. थ्याङ्क यू. अरूको कुरा होइन जहिले सजिलो हुन्छ त्यसरी खेल्ने हो होइन. कहिले काहीँ अरूको कुरा नि पोजिटिभ वेमा लियो भने राम्रो हुन्छ. तर सबै कुरा लिनु चाहिँ हुन्न. कहिले काहीँ कुनै कुनै कुराहरू चाहिँ राम्रै भनेर हुन्छ. त्यस्तो मैले सबको कुरा त हेर्न हुन्छ नहेर होइन. तर गाली दिने काम चाहिँ नगर केटा हो. त्यो मैले किलरको वाइटी ए किलरले लाइभ गर्दाखेरि गाली दिइरहेको हुन्छ. त्यो भन्ने चिज गाली भन्ने चिज कसैलाई पस्दैन र त्यही हो. न्यु फोनमा कस्तो भइरहेको छ त राम्रै भइरहेछ भनौँ. हल्का फुल्का हान्न त अहिले हात बसिसक्यो राम्रोसँग. रेकर्ड गर्दाखेरि चाहिँ ओभर ल्याएको हुँदो रहेछ. असासिनलाई लिएर मंगोलियन लाइनअप एन्ड रश्मि कास्टलाई लिएर. सो त्यसको नि सानो क्लिप हेर्न सक्नुहुन्छ. के भयो भाइ भनेर आएको त ल रमेश दाइ फेरि दुःख पोग्दै हुनुहुन्छ. के भयो दादा कसले भन्नु त्यस्तो
होइन होइन देशद्रोही भन्यो अरे यताउती भन्नुभएको थियो त के लाइभ गरेर मोटिभेसन तरिकाले लिन्छु देशद्रोही बन्न नि तयार हो म त त्यस्तो देशद्रोही भने नि हो भने त दादा त्यो खोइ हाम्रो पहिला तपाईँले आएको एसजीको अफरको कुरा कहाँ गयो त्यत्रो बाहिर के अरे साउदीतिरबाट सेक सेकहरूको अफर आएको त रिजेक्ट हानेको कहाँ गयो त दादा लास्ट मोमेन्टमा हामीले नि प्लेयर नपाएर त मङ्गोलियन लाइनअप उठाएको हुन् कि होइन र त्यतिको लागि आएर देशद्रोही भन्छ यस्तो पनि धेरै जस्तो कुरामा यस्तो पनि हुन्छ नि रोस्टरहरू एकजना प्लेयर चेन्ज गर्नुभन्दा होल रोस्टर उठाइदिइसकेपछि गेम पनि मिल्छ र अहिलेको स्टेबल भइरहेको कुरालाई स्टेबल गरौँ सोच भनेर जसले पनि चाहन्छन् त्यो त एउटा एउटा प्लेयर चेन्ज गर्दाको त्यो खालको गेम र होल टिम उठाएर गर्नुको गेम फरक पनि छ म त अचम्म परिरहेछु यार दादा के भइरहेछ व्हाट इज ह्यापनिङ आज यहाँ के भयो के को बारेमा खास के भएको सञ्जय भाइसँग यस्तो गफ गर्दै थियो लाइटमा रहेछ अनि अब त्यस्तै भइरहेछ लस्मीले त एचबी छोडेको भन्दै हल्ला चलिरहेछ हल्ला चल्दैछ त्यही पनि कुरा हो एउटा बिग फ्यान लस्मी ब्रो कुरा आउँदैछ धेरै दिन देखि मैले यो कुरा मैले धेरै दिन अगाडिदेखि सुनेको थिएँ दाइ यस्तो हो यस्तो हो दाइ अब अरू बेला म भन्थिनँ अरू बेला म कहिले काहीँ केही भन्दा नि भन्थिनँ दाइ अब आज भने यहाँ जुन हाइलाइट च्यानलले हाल्छौ कि जे हाल्छौ तर हनुमानले छाती चिर्दा राम निस्किन्थे मेरो चाहिँ छाती होइन तिमीले दिमागै छिरेर हेर सुरुमा एचपी नै देख्छौ कास्टर हो कास्टर भएपछि सबै टिमको बारेमा समर्थन गर्छु सबै टिमलाई सपोर्ट गर्छु सबै नेपाली टिमलाई सपोर्ट गर्छु होइन त्यो किनभने एकै रूपले जानुपर्छ कास्टर हुँदाखेरि तर डिस्पाइट द्याट टिमभित्र के भइरहेछ कस्तो भइरहेछ के होमवर्क गर्नुपर्छ अब के गर्नुपर्छ कसलाई के भन्नुपर्छ यो सबै कुराहरूमा अरू टिमभन्दा बढी म एचबीमा क्लोज छु नि त त्यही भएर न त म एचबीको बारेमा हो त त्यही भएर त एचबीमा छु त म त्यही भएर एचबीको बारेमा हेरिन्छ त्यति हो मान्छे आएपछि लक्ड हो क्या अब प्लेयर्सको भने छुट्टै हुन्छ तर अरू कुराहरूमा जो जो पनि कनेक्टेड हुन्छ हाम्रो एचबीमा हाम्रो चाहिँ एउटा काइन्ड अफ इमोसनल अट्याचमेन्टदेखि लिएर सब कुरा छ क्या अनि भनौँ न लक्डे टाइपको हो क्या म सबलाई भन्छु क्या जिस्कारेर पनि भनिदिन्छु लक्ड हो क्या एचबीमा भनिदिन्छु क्या अब जस्तै हाम्रो रिसेन्टली मैले जेसीलाई भाइलाई मैले अनाउन्समेन्ट गरेँ नि त हजुर रिसेन्टली खास गरी भन्नु एसएल लाइक अब केही हुन्छ केही गेमिङमा होइन अब नेपाली लाइनअप छैन नि त हाम्रो असासिनलाई मङ्गोलियन प्लेयरसँग खेलाएर काम पनि थिएन अनि हामीले मतलब स्टिल नट डेड टाइपको एउटा भिडियो हालेको थियो नि त असासिनको नट लाइक ऊ हाई भोल्टेजबाट खेल्छ भन्नु त्यसरी अनि गेमिङ कम्युनिटीमा चाहिँ हुन्छ ऊ गेम चाहिँ खेल्छ भन्ने तरिकाले गरे क्या हाम्रो एमै त्यही थियो नि त अब असासिनलाई सकेसम्म गेमिङ कम्युनिटीबाट चाहिँ गेममै होस् किनभने यत्रो गरिसकेको छ उसले यत्रो इम्पायरै खडा गरेको छ असासिन एन्ड आजको लागि भिडियो यति नै रहेको छ थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो